नमस्कार नेपाल समय समाचारमा स्वागत छ म धीरज बस्नेत सुरु गरौँ पु खबरका शीर्षकहरुबाट माधव नेपाल सहित 14 सांसदलाई पदमुक्त गर्नुपर्ने ओलीको मागमा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार सभामुख र निर्वाचन आयोगलाई निर्णयको सक्कल पेश गर्न आदेश सरकारकै संरक्षणमा मुलुकमा गुण्डागर्दी भइरहेको एमाले अध्यक्ष ओलीको आरोप रत्न पार्कमा बसेर सामान बाँडे जसरी वार वार पदक वितरण गरिएको भन्दै आक्रोश व्यक्त नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको नियुक्ति खारेज विरुद्ध परेको रिटमा सर्वोच्चले अन्तरिम आदेश दिन मानेन सरकारसँग कारण देखाओ आदेश माग सेयर कारोबारमा संलग्न लगानीकर्ताको हितलाई रक्षा गर्न सरकार प्रतिबद्ध रहेको अर्थमन्त्री शर्माको भनाई सेयर बजारलाई व्यवस्थित र सुरक्षित बनाउने काम गर्ने र जस्टिन ट्रुडोले क्यानाडाको प्रधानमन्त्रीका रूपमा तेस्रो कार्यकालको जिम्मेवारी सम्हाल्ने पक्का अब समाचार विस्तारमा नेकपा एमाले कारबाही गरेका माधव नेपाल सहितका नेपालसहितका जना सांसदलाई पदमुक्त गर्नुपर्ने सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ एमाले अध्यक्ष केपी शर्मा ओलीले दायर गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश दीपक कार्की र कुमार चुडालको संयुक्त इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो इजलासले निर्वाचन आयोग सङ्घीय संसद सचिवालय र लुम्बिनी प्रदेशसभाबाट सक्कल फाइल झिकाउन आदेश समेत दिएको छ सर्वोच्चले के कति आधारमा निर्वाचन आयोगले दल त्याग सम्बन्धी कानुनमा टेकेर निर्णय गरेको हो त्यसै गरी सभामुखले के कति आधारमा निर्णय गरेका हुन् सोको सक्कल फाइलको अध्ययन गरिसकेपछि मात्रै निर्णय गर्ने भन्दै सो फाइल झिकाउन सर्वोच्चले आदेश दिएको हो पार्टीले कानुन बमोजिम प्रक्रिया पुर्याएर निष्कासन गरेका माधव कुमार नेपाल सहितका चौध सांसदलाई सभामुखले पदमुक्त नगरेको र उनीहरूकी हस्ताक्षर शनाखत गरेर नयाँ दल दर्ता गरेको भन्दै एमाले अध्यक्ष ओलीले सर्वोच्चमा ऋण दायर गरेका थिए ओलीले रिटमा नेपालको पार्टी नै ने अवैधानिक भएको जिकिर गरेका थिए साथै माधव कुमार नेपालसहितका चौध सांसदलाई कारवाही गर्नुपर्ने माग समेत गरेका थिए उक्त मागका सम्बन्धमा सर्वोच्चले अन्तरिम आदेश दिन नमानेसँगै माधव नेपालको पार्टीलाई समेटेर मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्री शेरबहादुर देउबाको योजना अझै पछाडि धकेलिएको छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले रत्न पार्कमा बसेर सामान बाँडे जसरी वार वार पदक वितरण गरेको भन्दै आक्रोश व्यक्त गरेका छन् मङ्गलबार मदन भण्डारीको जीवनीबारे लेखिएको पुस्तक श्वेत शार्दूल सार्वजनिकीकरण कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले सरकारले जथाभावी पदक वितरण गरेको भन्दै आक्रोश व्यक्त गरेका हुन् न्यायाधीश वकिल र पत्रकारलाई पदक वितरण गरेर उनीहरूको मुख थुन्न खोजेको ओलीको आरोप छ आफ्नो सरकारको पालामा विरोध गर्ने बुद्धिजीवी र नागरिक समाजले अहिले देउबा नेतृत्वको सरकारले रत्न पार्कमा बसेर सामान वितरण गरे जसरी पदक वितरण गर्दा पनि विरोध नगरेको भन्दै उनले असन्तुष्टि व्यक्त गरे हामी सबैलाई उहाँले यस्तो पुस्तक उपहार दिएर गुण लगाउनु भएको छ जहाँ हामी मदन भण्डारीका बहुआयामहरू र उहाँको बहुआयामिक जीवनका विभिन्न आयाम र पक्षहरू तिनको बारेमा विभिन्न अवस्थाहरू तिनको बारेमा उहाँले गरेका सङ्घर्षहरू बारेमा उहाँले उहाँले गरेका कामहरू र ती कामको सन्दर्भमा दिएका अध्यक्ष ओलीले वर्तमान सत्तारूढले मन्त्रीको आकाङ्क्षीलाई पच्चिसजना भित्रमा समेट्न नसकेका कारण मन्त्री परिषद विस्तारमा ढिलाइ भएको टिप्पणी गरे सरकारले युवा पुस्तामा वर्तमान राजनीतिप्रति निराशा र वितृष्णा पैदा गर्ने काम गरेको उनको आरोप छ उनले वर्तमान सरकारलाई ग्रहणको संज्ञा दिँदै त्यसतर्फ हेरे अशुभ हुने तर्क गरे यस्तै अनेरा सबिको नयाँ नेतृत्वको शपथ ग्रहण कार्यक्रममा बोल्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारकै संरक्षणमा मुलुकमा गुण्डागर्दी भइरहेको गम्भीर आरोप लगाएका छन् अध्यक्ष ओलीले सरकारले प्रहरी परिचालन गरेर आफ्ना पार्टी निकट विद्यार्थी संगठन युवा संगठन र कर्मचारी संगठनको कार्यालयमा गुण्डागर्दी गरेको भन्दै त्यसको प्रतिवादमा उत्रिन पनि पार्टी निकट अनेरा सभिका नेता कार्यकर्तालाई निर्देशन दिएका छन् अनेरा सभिको नयाँ नेतृत्वको शपथ ग्रहणका लागि मङ्गलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले जनताले भएर ढङ्गले जीवनयापन गर्न चाहेको उल्लेख गर्दै त्यसका विरुद्ध सरकार लागे प्रतिवादमा उत्रिनुको विकल्प नरहेको पटक पटक दोहोऱ्याए अध्यक्ष ओलीले जनताको हितमा केन्द्रित भएर अघि बढ्न पनि अनेरा सबैका नेता कार्यकर्तालाई निर्देशन दिएका थिए उनले मुलुकलाई समृद्ध बनाउने अभियानलाई लक्ष्य बनाएर युवा विद्यार्थीहरूले अघि बढ्नुपर्ने आवश्यकता पनि औल्याए नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दस बुद्धे सहमतिको मुख्य ध्य अदालतमा विचाराधीन मुद्दालाई प्रभावित गर्नु रहेको बताएका छन् आजबाट सुरु भएको केन्द्रीय कमिटी बैठकमा प्रस्तुत राजनीतिक प्रस्तावमा उनले पार्टी एकता जोगाउनका लागि भनेर गत असार सत्ताइस गते राति गरिएको दस बुझे सहमति केवल अदालतमा विचाराधीन मुद्दालाई प्रभावित गर्न मात्र गरिएको दावी गरेका हुन् अध्यक्ष नेपालले एमालेको तत्कालीन कार्यदलले गरेको सहमतिको नियत र भाषा समेत जालझेल पूर्ण रहेको भन्दै आलोचना गरेका छन् उनले त्यति बेलाको वार्ता फगत नाटक अलमल्याउने र फसाउने चालको मात्र भएको भनेका छन् दस बुद्धि सहमतिलाई आफू पक्षका नेताहरूले फेस सेभिङका रूपमा प्रयोग गरेको अध्यक्ष नेपालको टिप्पणी छ उनीहरूले पार्टी एकताका लागि प्रयास गर्ने भन्दा आफ्नो सेटलमेन्ट खोजेको राजनीतिक प्रतिवेदनमा उल्लेख छ सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको नियुक्ति विरुद्ध परेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको एकल इजलासले मङ्गलबार कारण देखाऊ आदेश जारी गर्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको हो रिट निवेदक हितेन्द्र देव साकेले कुलमान घिसिङलाई काम गर्न नदिन अन्तरिम आदेशको माग गरे पनि अदालतले अन्तरिम आदेश दिन भने अस्वीकार गरेको छ अदालतले अन्तरिम आदेश नदिएसँगै कुलमानलाई काम गर्नका लागि बाटो खुलेको छ यद्यपि सरकारसँग कारण देखाउ आदेश भने अदालतले माग गरेको छ विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदमा कुलमान घिसिङलाई नियुक्त गर्ने मन्त्री परिषदको निर्णय खारेजीको माग गर्दै यस अघिका कार्यकारी निर्देशक साक्य सर्वोच्च पुगेका थिए आफूलाई सोही पदमा पदस्थापन गर्न र सरकार ऊर्जा मन्त्रालय लगायतलाई सहयोग गर्न आदेश माग गरेका थिए अर्थमन्त्री जनार्दन शर्माले सेयर कारोबारमा संलग्न लगानीकर्ताहरूको हितलाई रक्षा गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन् मङ्गलबार अर्थ मन्त्रालयमा नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानामाथि जाँचबुझ गर्न गठित जाँचबुझ समितिको प्रतिवेदन बुझ्दै अर्थमन्त्री शर्माले सेयर कारोबारमा ठुलो सङ्ख्यामा आम जनता सहभागी भइरहेको भन्दै सेयर कारोबारमा आउने सर्वसाधारणको हितको रक्षा गर्नु सरकारको दायित्व भएको बताएका हुन् उनले प्रतिवेदनको अध्ययन गरी जाँचबुझ समितिले दिएको सुझाव अनुसार आवश्यक प्रक्रिया अगाडि बढाउने पनि बताए जातबुझको प्रक्रियाले सेयर बजारलाई व्यवस्थित र सुरक्षित बनाउन मद्दत पुग्ने उनको दाबी छ नेपाल सरकारले यसको अध्ययन गरेर जातबुझ समितिले दिएको सुझाव अनुसार आवश्यक प्रक्रियामा अगाडि बढ्ने कुरा पनि म जानकारी गराउन चाहन्छु र सेयर कारोबारमा आम जनता ठुलो सङ्ख्या सहभागी भइरहेको र सेयर कारोबार सम्बन्धी सूचनाहरू त्यसको बारेमा जानकारीहरू पनि कम हुँदाहुँदै पनि यो कारोबारमा ठुलो सङ्ख्या सहभागी भइरहेको सन्दर्भमा हाम्रो दायित्व ती सबै सेयर कारोबारमा आउने सर्वसाधारणको <coughs> हितको रक्षा गर्नु गर्ने कुरा नै हो नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानाले कानुन विपरीत सर्वोत्तम सिमेन्टको सेयर आफन्तको नाममा खरिद गरिदिएर विवादमा तानिएका थिए सरकारले दुई हजार अठहत्तर भदौ सोह्र गतेको मन्त्री परिषदको निर्णयअनुसार पूर्व न्यायाधीश अनन्तराज डुम्रेको अध्यक्षतामा तीन सदस्य जाँचबुझ समिति गठन गरेको थियो सो समितिले मङ्गलबार अर्थमन्त्रीलाई प्रतिवेदन पेश गरेको हो हस्तकलाका सामग्रीभित्र लागु औषध चरेस राखेर ओसार पोसार गर्दै आएका नौजनाको गिरोह पक्राउ परेको छ नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी हस्तकलाका सामग्री सामग्रीभित्र चरेस राखेर ओसार पोसार गर्दै आएका म्याग्दीका श्यामप्रसाद रोका बहादुर रोका दिल बहादुर रोका धादिङका अनिल बहादुर घले सुन बहादुर गुरुङ याङ्की भनिने जित बहादुर तामाङ माइला भनिने कृष्ण बहादुर तामाङ नुवाकोटका सेसे भनिने उर्पा तामाङ र वीर बहादुर तामाङलाई प्रहरीजनिक हो उत कतार पठाउन हस्तकला को सामान पैकारी रखे सात केजी छ सौ चौदह ग्राम चरेश बरामद कर ब्यूरो का प्रमुख एसएसपी हृदय था जानकारी दिए हाते कागजका डायरीहरूमा सो चरेस प्याक गरेर कतार लगायतका मुलुकहरूमा सो गिरोहले पठाउने गरेको पाइएको पनि ब्युरोले जनाएको छ यसअघि उनीहरूले यसरी नै अचारको भाँडोमा समेत चरेस राखेर रा भारत हुँदै हङकङ थाइल्यान्ड टर्की लगायतका देशहरूमा पनि लागु औषध ओसार पुसार गर्दै आएको पाइएको एसएसपी थापाले बताए नेपाल समय समाचारमा अब एउटा अन्तर्राष्ट्रिय समाचार क्यानाडाको प्रधानमन्त्रीका रूपमा जस्टिन ट्रुडोले तेस्रो कार्यकालको जिम्मेवारी सम्हाल्ने भएका छन् संसदीय चुनावमा ट्रुडोको लिबरल पार्टीले सबैभन्दा धेरै सिटमा जित हासिल गरेको हो बहुमतबाट केही पछि परेको ट्रुडोको पार्टीले अल्पमतको सरकार बनाउने भएको हो यसअघि पनि ट्रुडोको पार्टीले अल्पमतको सरकार बनाएको थियो कोरोना भाइरसको महामारीकै बेला ट्रुडोले बहुमतको अपेक्षामा चुनावको घोषणा गरेका थिए कन्जर्भेटिभ पार्टी दोस्रो ठुलो दल बने पनि ट्रुडोको पार्टीलाई भने पछि पार्न सकेन ट्रुडोले देशलाई महामारीबाट बाहिर लैजाने अभियानका लागि स्पष्ट मतको खोजीमा चुनाव गराएका थिए सोमबार भएको मतदानको गणना जारी रहँदा ट्रुडोको पार्टी कुल तिन सय अडतिस सिटमध्ये कम्तीमा एक सय अन्ठाउन्न सिटमा अघि रहेको छ कन्जर्भेटिभ पार्टी एक सय एक्काइस सिटमा अघि रहेको छ हामी नेपाल समय समाचारको अन्त्यमा आइपुगेका छौँ अन्त्यमा प्रमुख समाचार पुनः एकपटक माधव नेपाल सहित चौध सांसदलाई पदमुक्त गर्नुपर्ने ओलीको मागमा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार सभामुख र निर्वाचन आयोगलाई निर्णयको सक्कल पेश गर्न आदेश सरकारकै संरक्षणमा मुलुकमा गुण्डागर्दी भइरहेको एमाले अध्यक्ष ओलीको आरोप रत्न पार्कमा बसेर सामान बाड़े जसरी वार वार पदक वितरण गरिएको भन्दै आक्रोश व्यक्त नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको नियुक्ति खारेज विरुद्ध परेको रिटमा सर्वोच्चले अन्तरिम आदेश दिन मानेन सरकारसँग कारण देखाओ आदेश माग सेयर कारोबारमा संलग्न लगानीकर्ताको हितलाई रक्षा गर्न सरकार प्रतिबद्ध रहेको अर्थमन्त्री शर्माको भनाई सेयर बजारलाई व्यवस्थित र सुरक्षित बनाउने काम गर्ने र जस्टिन ट्रुडोले क्यानाडाको प्रधानमन्त्रीका रूपमा तेस्रो कार्यकालको जिम्मेवारी सम्हाल्ने पक्का हौस् त नेपाल समय समाचार अहिलेलाई यति नै हामी सबैलाई बिदा दिनुहोस् Namaskar!